फ्रेन्ड्स, नमस्ते। स्वागत छ तपाईहरुलाई रेखाको किचनमा। चाइनिज खाना कसलाई मन पर्दैन, झन् घरमै बसी बसी चाइनिज खानाको इन्जोय गर्न पाउँदा त झन् पुरै अर्कै हुन्छ। आज चाहिँ हामी सोया मन्चुरियन बनाउनु पर्छ। यो सोया मन्चुरियन बनाउनुको लागि चाहिँ सबभन्दा पहिला सोयाबिनलाई चाहिँ टेस्ट दिने काम गरिहाल्नु पर्छ। सोयाबिनमा कुनै टेस्ट हुँदैन, तपाईहरुलाई थाहै छ। त्यसको लागि सबभन्दा पहिला 1 कप पानी लिनुपर्छ। अब हाल्दिनुपर्छ यसमा सोयाबिन, जुन हामी नर्मल तातो पानीमा भिजाएर सब्जी बनाउनुको लागि गर्छ नि। आज त्यसरी हैन, आज हामी अर्कै प्रकारले सोयाबिनलाई फ्लेभर दिनुपर्छ। त्यसको लागि मैले सानो चम्चीको 1 चम्ची नुन, व्हाइट भिनेगर, डार्क सोया सस, टमेटो केचप अनि धनिया पनि हालेको छु। यो सबै हालिसकेपछि चाहिँ हाई फ्लेममा कन्टिन्यू चलाउँदै पकाउनु पर्छ। यसरी पकाउनु भयो भने चाहिँ हाम्रो सोयाबिनमा भित्रैसम्म मजाले टेस्ट बस्छ र सोया मन्चुरियन जब हामी बनाउँछ त्यतिखेर बाहिर टेस्ट मात्रै हैन, जब तपाईँ बाइट गर्नुहुन्छ त्यतिखेर भित्रैसम्म टेस्ट बसेको हुन्छ। सोयाबिनले मजाले पानी सोक गरिसकेको छ, हेर्नुस् त, तपाईहरु हेर्न सक्नुहुन्छ। यो फ्लेभर जति पनि छ सोयाबिनभित्र पसिसकेको छ। अब चाहिँ हामी कुनै बोलमा खनाएर यसलाई 10-15 मिनेटको लागि सेलिनु छोडिदिनु पर्छ। सोयाबिन मजाले सेलिसकेको छ। अब चाहिँ हामी 2 चम्ची कर्नफ्लोर अनि 2 चम्ची मैदा हालेर सोयाबिनलाई मजाले कोट गर्नुपर्छ। अब म हाल्दैछु यसमा मरिचको पाउडर। अब यो सबै हालिसकेपछि चाहिँ मजाले मिक्स गर्नुपर्छ। मिक्स गर्दाखेरि चाहिँ यसमा पानीहरू केही हालिरहनु पर्दैन, यतिकै तपाईहरु मिक्स गर्दा हुन्छ। सोयाबिन मजाले मिक्स भइसकेको छ। अब चाहिँ हामी 1 बटुका पानीमा कर्नफ्लोरलाई फिटेर राखिराख्नुपर्छ। यो पानी चाहिँ नर्मल रुम टेम्परेचरकै पानी हो। मन्चुरियन बनाउनुको लागि चाहिँ मैले यहाँ सबै भेजिटेबलहरू, अरू पनि चाहिने सबै सामानहरूलाई चाहिँ रेडी राखिसकेको छु। तपाईहरु पनि जब मन्चुरियन बनाउनुहुन्छ यसरी सबै रेडी राख्नु भएको छ भने तपाईहरुको 80% काम त यही सकिहाल्छ। बाँकीको 20% काम चाहिँ अलिक हात छिटो चलाउनु पर्छ, त्यतिखेर तपाईहरुलाई सजिलो हुन्छ। अब चाहिँ हामी सोयाबिनलाई फ्राई गर्नुपर्छ। सोयाबिनलाई जब फ्राई गर्दाखेरि चाहिँ हाई फ्लेममा यसरी एक-एकवटा हाल्दै फ्राई गर्नुहोस् होला, एकैचोटी नहाल्नुहोस् होला। एकैचोटी हाल्यो भने सबै एकै जग्गा डल्लो पर्छ। सबै सोयाबिन हालिसकेपछि चाहिँ एकपट्टि मजाले फ्राई भइसकेपछि मात्रै अर्कोपट्टि चलाउनुहोस् होला। एकपट्टि फ्राई नभइकन चलाउनु भयो भने चाहिँ हामीले सोयाबिनमा जति पनि कोटहरू गरेको थियो त्यो सबै तपाईहरुको पनीरमा टाँसिन्छ। एक साइड मजाले फ्राई भइसकेको छ। अब चाहिँ हामी पल्टाएर अर्को साइड पकाउनु पर्छ। हेर्नुस् त कस्तो मजाको कलर आएको छ। कुनै पनि सोयाबिनहरू एकअर्कामा चिप्केको नै सबै अलग अलग छ, हेर्नुस् त। अब चाहिँ हामी जति पनि एक्स्ट्रा ओइल छ हो त्यसलाई निकालेर पेपर टावलमा निकाल्नुपर्छ। पेपर टावल छैन भने नर्मल प्लेटहरूतिर पनि निकाल्दा भइहाल्छ, त्यो ओइल सोक गरोस् भनेर मात्रै हो। अब चाहिँ म तपाईहरुलाई सोयाबिन कस्तो फ्राई भएको छ म देखाउँदैछु। हेर्नुस् त, सोयाबिनको हरेक लेयर खोलिएको छ। सोयाबिन चाहिँ पर्फेक्ट फ्राई भएको छ। अब चाहिँ हामी सोया मन्चुरियन बनाउनुपर्छ। सोया मन्चुरियन बनाउनुको लागि चाहिँ नि सबभन्दा पहिला चाहिँ हामी जब तेल तातिसकेपछि चाहिँ प्यानको वरिपरि तेल लाउनुपर्छ। त्यसो गर्नुभयो भने चाहिँ हाम्रो प्यान चाहिँ इभनली हिट हुन्छ। अब म हाल्दैछु यसमा चप गरेको अदुवा लसुन। ग्यासको फ्लेम चाहिँ फर्स्टदेखि लास्टसम्म नै हाई नै राख्नुहोस् होला। अब म हाल्दैछु यसमा प्याज, क्याप्सिकम, हरियो खोर्सानी, गाजर, स्प्रिङ अनियनको व्हाइट पार्ट मात्रै हालेको छु। प्याजको पत्ताको सेतो भाग मात्रै हालेको छु मैले चाहिँ। अब चाहिँ हामी कन्टिन्यू चलाउँदै 30-35 सेकेन्ड हाई फ्लेममा चलाउँदै पकाउनुपर्छ अनि कम्ती पानी हालिदिएर चाहिँ अब बाँकीको सामानहरू हाल्नुपर्छ। अब म हाल्दैछु यसमा नुन,
ब्ल्याक पेपर पाउडर, चिनी हाल्दा चाहिँ गुलियो हुँदैन, तपाईहरु गुलियो हुन्छ होला भनेर नसोच्दा हुन्छ। vinegar, डार्क सोया सस, टमेटो केचप, यो सबै हालिसकेपछि कन्टिन्यू चलाउँदै हाई फ्लेममा 1 मिनेट जति पकाउनु भयो भने हुन्छ। अब म हाल्दैछु यसमा अघि फिटेर राखेको कर्नफ्लोर हाल्नुभयो भने चाहिँ हाम्रो ग्रेभी बाक्लो बनिन्छ। अब चाहिँ हामी एक बोइल आउन्जेलसम्म बोइल गर्नुपर्छ। त्यहाँदेखिको अघि फ्राई गरेर राखेको सोया हालिदिँदा हुन्छ। अब चाहिँ ज्यादा पकाइरहनु पर्दैन, मजाले मिक्स गरेर अनि तपाईहरु निकालिदिँदा हुन्छ। हाम्रो सोयाबिन चाहिँ मजाले मिक्स भइसकेको छ। अब म हाल्दैछु यसमा स्प्रिङ अनियनको ग्रीन पार्ट। लिनुहोस्, हाम्रो यो तातो सोया मन्चुरियन बनिएर रेडी भइसकेको छ। तपाईहरु यो जाडोमा बनाएर इन्जोय गर्न सक्नुहुन्छ। तपाईहरुलाई यो सोया मन्चुरियनको रेसिपी कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोस् होला। यदि राम्रो लाग्यो भने लाइक गरिदिनुस् होला। यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब पनि गरिदिनुस् होला। सब्स्क्राइब गरेर बेल आइकनको घण्टीलाई दबाउनु नबिर्सिनुस् होला। बेल आइकनको घण्टीलाई दबाउनु भयो भने चाहिँ जब म नयाँ रेसिपीहरु हाल्छु तपाईहरुकोमा नोटिफिकेसन आइहाल्छ। फेरि एउटा नयाँ रेसिपीको साथ भेट्नेछु। तबसम्मको लागि बाइ बाइ।